नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत प्रदेश प्रदेशकमा देउबा पक्षका दर्जन गुरुङ र खमा रामचन्द्र पौडेल पक्षका रघुनाथ गुरुङ सभापतिमा विजयी भएका छन् प्रदेश दर्जन गुरुङले तीन मत ल्याएर विजयी भएका हुन् उनका प्रतिद्वन्दी विजय गुरुङले दुई मत प्राप्त गरेका छन् यसैगरी लमजुङ प्रदेश खमा रघुनाथ गुरुङ तीन मत ल्याएर विजयी भएका छन् उनका प्रतिद्वन्दी जीवनचन्द्र गुरुङले एक मत प्राप्त गरेका छन् अर्का उम्मेद्वार अमृत न्यौपानेले भने चौरात्तर मत प्राप्त गरे प्रदेश क्षेत्रकमा दर्जनको प्यानल नै विजयी भएको छ भने प्रदेश खमा रघुनाथको प्यानल विजयी भएको छ लमजुङमा पौडेल पक्ष बलियो देखिएको छ प्रदेश क कतर्फ दुईजना बाहेक सबै देउबा प्यानलका उम्मेद्वार प्रदेश प्रतिनिधि सदस्यमा निर्वाचित भए भने प्रदेश ख खतर्फ एकजना बाहेक सबै पौडेल पक्षधर प्यानलका उम्मेद्वार निर्वाचित भएका छन् मतपरिणाम शनिबार अबेर सकिएको थियो अब मक्सिर छ गते जिल्ला कार्य समितिको लागि निर्वाचन हुँदैछ